Talk. Tell. Say. Speak. Answer. सब पे सुन्दर योटे लाग्छा है सब पे verb अरुने उन verb बने को अगर ले था छा है ना action word अगर ले जो physical action mental action अथवा state of being बताऊँ सर detail में मायले पहला बनी बन्चे क्या चु जून मान नू लाऊँ ना मिल से नेपाली में convert करता बनी तो जो verb हो जैसे for example sleep सुतनु drink पीनु बनो ना मिलियो walk हिन्नु talk बोलनु मिलियो नहीं है ना तरह खाट लाई खाटनु बनो मिल से bed लाई खाटनु बनो मिल देना अनि water बने पानी नु भन्नु मिल्दैन तर ड्रिङ्क पिउनु भन्न चाहिँ मिल्छ भने जुनमा नु लाउन मिल्दो रहेछ त्यो चाहिँ वर्ब रहेछ भनेर यति चाहिँ हामीले थाहा पायौँ यो सबै मैले जति पनि भने टक टेल से स्पिक आस्क यो सबै के रहेछ त वर्ब रहेछ यति बुझ्यौँ त यिनीहरूको काम कस्तो कस्तो बेलामा चाहिँ युज गर्ने त सबै सुन्दा लगभग उस्तै उस्तै नै छ है अब हेर्नु फर्स्टमा कुरा गरौँ हामी टकको टक भनेको चाहिँ टक भनेको त नर्मली अब कुराकानी गर्नु त हो होइन कुनै कन्भर्सेसनमा चाहिँ हामी चाहिँ के युज गर्न सक्छौँ त टक भन्ने यो वर्ड चाहिँ युज गर्न सक्छौँ म तिमीसँग कुरा गर्न चाहन्छु होइन आई वन्ट टु टक टु यु राइट अब यो भयो है र फ्रेन्डली जेस्चरमा चाहिँ हामी चाहिँ टकलाई युज गर्छौँ भने अलिकति त्यसैलाई अफिसियल वेमा युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले स्पिक युज गर्न सक्नुहुन्छ ठिक छ स्पिक वी ह्याभ टु स्पिक अन दिस म्याटर राइट र कसैलाई केही कुरा सजेसन दिनु होइन त्यस्तो कुराहरू हुन्छ नि केही कुरा बताउनु आफ्नो ओपिनियन राख्नु त्यस्तोमा चाहिँ तपाईँले से युज गर्न सक्नुहुन्छ है माई ट्रेनर सेड द्याट इट माइट टेक 6 months फर मी टु लुज 10 केजिज होइन बुझ्नुभयो नि होइन त्यो एउटा सजेसन हो नि त उसको है र अर्को आस्क भनेको त सोध्नु नै भइहाल्यो सोध्नलाई त अब जे पनि हामीलाई केही कुरा सोध्नु पऱ्यो भने हि आस्क्ड मी इफ आई wanted to go there you know he asked me the answer for that question okay ikura haru bhayo bhane arko kura tell jo huncha tell pani euta reporting verb nai ho ra tell ma chai hamle ke bujhnu parcha ta bhanda tell pachi chai normally koi person auncha kinan bhannu bhaneko ni ta tell bhaneko ta bhannu bhayo bhanna ta kasalai bhanincha bhane chai tya chai sunne manche chai euta chai chahincha jastai he told me I told them she told him okay so tesari chai टेलपछि चाहिँ टेल भनेको पनि भन्नु नै हो यसमा चाहिँ के लाग्दो रहेछ त्यो एउटा टेलपछि चाहिँ इमिडिएट एउटा पर्सन चाहिँ चाहिँदैछ समवन चाहिँ त्यहाँ चाहिँ हुनै पर्ने रहेछ ओके बुझ्नुभयो भनेपछि के रहेछ द डिफरेन्स टक कन्भर्सेसन नर्मली जेनरली फ्रेन्डली म्यानरमा चाहिँ कुरा गर्नु स्पिक भने पनि बोल्नु वान साइडेड पनि हुनसक्छ त्यो नर्मली ल्याङ्ग्वेजहरूको लागि पनि आई क्यान स्पिक इङ्ग्लिस र आई क्यान टक इन इङ्ग्लिस हुन्छ त्यहाँ स्पिक चाहिँ नर्मली ल्याङ्ग्वेजको लागि लाग्छ टकलाई पनि युज गर्न मिल्छ तर त्यहाँ प्रिपोजिसन लाग्ने भयो टेल भनेको बताउनु केही कुरा हिडन कुराहरूलाई थाहा नपाएको कुरा लेट मी टेल यु समथिङ होइन त्यो कुराले त्यसरी गर्न सकिन्छ अब आक्स भने सोध्नु भइहाल्यो सी भनेको पनि भन्नु भइहाल्यो ठिक छ र यी त रहे विभिन्न वर्बहरू डिफ्रेन्ट वेहरू छ रिप्लाई भन्ने कुराहरू छ होइन र यसमा चाहिँ कन्फ्युजन नहोस् सबैलाई सबैमा युज गर्न मिल्दैन होइन हरेक वर्डलाई एउटै सिनारीमा युज गर्न मिल्दैन सिचुएसन अनुसारले युज गर्नुहोला अझै पनि केही कन्फ्युजन रहे प्लिज डु कमेन्ट र प्र्याक्टिसको लागि चाहिँ कमेन्टमा चाहिँ एउटा एउटा आन्सर बनाउनु न ल टेलको एउटा टकको एउटा आस्कको एउटा स्पिकको एउटा अनि सेको एउटा किप लर्निङ एन्ड किप स्माइलिङ बाई बाई